सिमरामा 3 वर्षीय बालिकाको करनीपछि हत्या गरेको अभियोगमा पक्राउ परेको व्यक्तिहरूलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय 12 को अनुसार जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 बस्ने भीमसिंह थापाको छोरा ना 1 ज 7758 नम्बरको म्याजिकको सहचालक सुमन थापा र सोही म्याजिकको चालक प्रोग्रेस चौधरी पक्राउ परेका छन्। यता प्रहरीको अनुसन्धानको क्रममा म्याजिकका सहचालक सुमन थापाले उक्त घटना आफूले घटाएको स्वीकार गरेका छन्। उक्त घटनामा अन्य कोही पनि संलग्न नरहेको उनले प्रहरीलाई बयान दिए पनि चालकलाई समेत नियन्त्रणमा लिएर प्रहरीले थप अनुसन्धान गरिरहेको छ। साथीहरुलाई स्वागत छ। नमस्ते। हिजो जुन जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 मा अन्दाज 3 वर्षकी नाबालिका शिशु मृत अवस्थामा फेला परेको थियो। त्यसको चाहिँ हामीले तत्काल प्रारम्भिक जाँचको क्रममा चाहिँ घटनास्थल लासतास पुछताछ लगायतका कार्यहरू सम्पन्न गर्यौं र अनुसन्धानको क्रममा हामीले चाहिँ निज बालिका अस्ति आइतबार बिहानैदेखि हराएको भन्ने चाहिँ जानकारी थियो हामीलाई र निजको खोज तलासको लागि स्थानीयवासीहरूको सरसहयोगमा प्रहरीले खोजताछ कार्यहरू पनि जारी राखेको थियो। अब हिजो चाहिँ बेलुका चाहिँ दुर्गन्धित अवस्थामा चाहिँ डेड बडी फेला परेको जानकारी हुनसाथ हामीले नेपाल प्रहरी प्रदेश कार्यालयबाट केनाइन मगाएर निज मृतक बालिकाको मुभमेन्ट कहाँदेखि कहाँसम्म थियो भन्ने चाहिँ ट्र्याक गर्न चाहिँ हाम्रो डगको सहायताले सफल भयौँ। त्यसपछाडि उक्त वारदात कसुरमा को कसको संलग्नता थियो भन्ने चिजतिर हाम्रो चाहिँ अनुसन्धान केन्द्रित भयो र उक्त अनुसन्धानमा चाहिँ निज बालिका फ्रिक्वेन्टली जाने गरेको घर भनेको चाहिँ यो प्रवेश चौधरी भन्ने चाहिँ निजको आफन्तको घरमा जाने आउने गर्थिन् र त्यस क्रममा चाहिँ प्रवेश चौधरीको घरमा आउने जाने गर्ने मान्छेहरूलाई निगरानी गरिएको थियो र प्रवेश चौधरीसँग नजिकको सम्बन्ध भएको निजकै एउटा म्याजिक भ्यानमा सहचालक काम गर्ने सुमन थापालाई हामीले नियन्त्रण दिन सफल भयौँ र प्रारम्भिक सोधपुछको क्रममा चाहिँ उसले यस घटनामा आफ्नो संलग्नता स्वीकार गरेको अवस्था रहेको हुनाले उसलाई सम्मानित 12 जिल्ला अदालतमा कर्तव्य ज्यान र जबरजस्ती करनी मुद्दा शीर्षकमा म्यादली चाहिँ अनुसन्धान जारी राखिएको छ। यो घटना कसरी भयो? घटना 31 गते बालिका प्रवेश चौधरीको घरमा चाहिँ गएर मिसिङ हुन्छन्। त्यसपछि मिसिङ भइसकेपछि घटनाकै क्रममा यो सुमन थापा भन्ने मान्छेले चाहिँ बालिकालाई ललाइ फकाइ लगेर त्यो एबान्डन हाउस जुन घर थियो घटनास्थल भएको त्यो घरमा लगेर करनी गरेको र करनी गरिसकेपछि चाहिँ कर्तव्य गरी मारेको भन्ने चाहिँ थाहा छ। होइन, अब प्रारम्भिक रूपमा हामीले अनुसन्धानको क्रममा चाहिँ उसले स्वीकार गरेको अवस्था छ। यसमा अन्य कुनै कसुरदारको संलग्नता छ छैन भन्नेतर्फ पनि हाम्रो अनुसन्धान केन्द्रित रहन्छ। होइन, हामी कानुन बमोजिम हदैसम्मको दण्ड सजाय माग्दा बिली यो चाहिँ अब नाबालिका हुन्। हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताले कसुरको गम्भीर्यता घटाउने भनेको छ। केही घटाउने कसुरहरूको व्यवस्था गरेको छ भनेदेखि कसुरको गम्भीरता बढाउने कसुरहरूको पनि व्यवस्था गरेको छ। त्यस सन्दर्भमा चाहिँ निज नाबालिका भएको जबरजस्ती करनी पछाडि कर्तव्य गरी मारेको र क्रूरतापूर्वक चाहिँ कर्तव्य गरी मारेको, एउटै वारदातमा एकभन्दा बढी कसुर गरेको भन्ने चिज चाहिँ कानुनी व्यवस्था भएको हुनाले यी कानुनका प्रावधानहरूको चाहिँ पूर्ण रूपमा परिपालना गर्दै चाहिँ हामी चाहिँ गहिरो अनुसन्धान गर्नेछौँ र कसुरदारलाई हदैसम्मको कानुनी दण्ड सजायको माग लिई चाहिँ अनुसन्धान सम्पन्न गर्नेछौँ।